नमस्कार राजु जी यहाँले खबर नेपाल टिममा हार्दिक स्वागत छ एकदम नमस्ते राजु जी अहिले तपाईहरुले खाना खुवाइराख्नु भएको छ तिलगंगामा यो आज चाहिँ कुन चाहिँ सन्दर्भ हो फेरि जोड्न चाहन्छु यो चाहिँ हाम्रो एकजना दाइ हुनुहुन्छ अमेरिकावासी जुन अहिले अमेरिकामा हुनुहुन्छ पासुङ निरु शेर्पा जी उहाँको क्रेडिटमा चाहिँ आज हामीले यो खाना दिइरहेका छौँ उहाँको आफन्त स्वर्गवासी भएको कारणले गर्दा चाहिँ उहाँको नाममा चाहिँ राजु दाई तपाईँले त्यहाँतिर तिलगङ्गामा भएका जति पनि चाहिँ सडकमा सुतिएका व्यक्तिहरू छन् उहाँहरूलाई यसो तपाईँले एक दुई छाक खाना खुवाइदिनु होला चाहिँ एउटा धर्म पनि हुन्छ भन्ने कुरा राख्नुभयो त्यसपछि मैले पनि भने ठिकै छ यो अब कोरोनाको बिगबिगी छ होइन अब घरबाट ननिक्लिनु भनिरहेछ सरकारले त्यही पनि यहाँ सडकमा धेरै भोका नाकाहरू छ उहाँको लागि भने पनि हामी धेरैजना बिहानदेखि नै बिहान पनि हामीले एक टाइम खुवाइसक्यौँ अब फेरि बेलुका अहिले हामी सुरु गर्दैछौँ हाम्रो काम जारी नै छ अनि फेरि अब बिहान पनि खुवाउनु भयो होइन हजुर बिहान पनि ए होइन अहिले आउँछ अहिले आउनुहुन्छ उहाँहरू अहिले आउनुहुन्छ हुन्छ हुन्छ ल अहिले अनि तपाईँ पहिला घर चाहिँ कता हो तपाईँको रामेछाप आँखामा आँसु हो कि के भयो यता यता हेर्ने यस्तो अवस्था छ कति वर्षको हुनुभयो चौवन्न के काम गर्नुहुन्थ्यो हजुर ओहो घाउ छ जस्तो छ तपाईँको जिउभरि पानी दिनुहोस् न पानी पनि मिन्छु पानी पानी देऊ बाबु है भाइबा एक ग्लास पानी दे हाम्रो सर पानी दिनु घर जानु पऱ्यो भनेपछि अब हामी केही न केही मिलाउँदा कुन जिल्ला हो तपाईँको ए ल अनि भनेपछि काठमाडौँमा बसेको कति भयो बाह्र वर्ष साह्रै दुःख भयो हुन्छ खाना खानु खान्छ खाना दिनु हस् खाना खानुहोस् तपाईँ खाना खानु है हस् पर्दैन त्यो पर्दैन नमस्कार आदरणीय दर्शकबिन आज यहाँ फेरि तिलगङ्गामा खाना खुवाउँदै हुनुहुन्छ अहिले राजु लामाको टिमले चाहिँ यो खाना यसरी बनाउँदै हुनुहुन्छ जुन अमेरिकावासी जुन अहिले अमेरिकामा हुनुहुन्छ पासुङ निरु शेर्पाजी उहाँको क्रेडिटमा चाहिँ आज हामीले यो खाना दिइरहेछौँ उहाँको आफन्त स्वर्गवासी भएको कारणले गर्दा चाहिँ उहाँको नाममा चाहिँ राजु दाई तपाईँले त्यहाँतिर तिलगङ्गामा भएका जति पनि चाहिँ सडकमा सुतिएका व्यक्तिहरू छन् उहाँहरूलाई यसो तपाईँले एक दुई छाक खाना खुवाइदिनु होला चाहिँ एउटा धर्म पनि हुन्छ भन्ने कुरा राख्नुभयो यसरी यसो ठ्याक्कै यसरी बस्नु है मिलेर पुण्यजी र राजुजीले खाना दिनुहुन्छ राजु राजुजी पानी ऊ बच्चाहरू दिनुहुन्छ पहिला अब उहाँको पीडा चाहिँ दाजु पुण्यजी सबैले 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 दिनु सबैले दिनु आदरणीय दर्शकबिन अहिले चाहिँ यसरी खाना बाँड्दै हुनुहुन्छ लाइन नचलिकन नचलिकन बस त ल ल बस र पुण्यजीले अहिले खाना यसरी दिइरहनु भएको छ यहाँ तिलगङ्गामा पानी खाइहाल रे पानी दिनुहोस् राजुजी अलि अलि फास्ट राजुजी अरू कि तपाईँले भ्याउनु अरू भोलि नै लगाइदिनुहोस् राजुजी राजु लामाले अहिले राजु लामा र पुनिजीको टिमले चाहिँ खाना यसरी वितरण गर्दै तिमीहरू नगराउनु ल खाना आयो अनि एकदम याद दिनुहोस् न उहाँलाई
राजु चाहिँ यो सानो बाबुले त होइन दाजु होइन कुनै छ उतापट्टि दिनु पछाडि अब यस्तो अवस्था छ पनि एउटा खाना ल्याइदिनु न पानी छ नि त त्यहाँ बाबु दिदी अनि भात अर्को उहाँलाई चाहिँदैन अर्को खाना ए ए ए हुन्छ जाने पनि एउटा पहिले पाउँछ ल यसरी छ अनि उहाँले खाना पाउनु भयो होइन उतापट्टि कुनै चाहिँ उतापट्टि गरिदिउँ आज के के खुवाउनु भयो तपाईँ आज हामीले भेज खुवायौँ सधैँ मैले मासु खुवाउँथ्यो आज राजु दाई खाना लिएर आएको छ भनेपछि सबैलाई मासुको एकदमै उयो भएको थियो आज हामीले भेज खुवाए पनि एकदमै राम्रो खुवाछौँ सोध्नु होला हामीले अब एकदमै तपाईँको राजमा खुवाछौँ आलु कोपीको तरकारी भेन्डाको तरकारी होइन तपाईँको चाहिँ टमाटरको अचारदेखि लिएर सबै चिज हामीले छ सातवटा भेराइटी बनाएको छौँ म खाने व्यक्तिहरूलाई सोध्नु होला कस्तो छ खाना रातो दाल कालो दालदेखि लिएर एकदमै राम्रो राजुजी जसरी तपाईँहरूले गुएसोले पनि खाना वितरण गरिराख्नु भएको थियो एकदम गरि नै रहेछ अहिले तिलगङ्गामा त अहिले पनि खाना वितरण गर्दो रहेछ अब तपाईँ यसरी एउटा चाहिँ कोअर्डिनेसन गरेर जसले तिलगङ्गामा चाहिँ खाना वितरण गर्छ उहाँहरूले चाहिँ डेट भनेर जस्तै बिहान यहाँ चाहिँ गऱ्यो भने तिलगङ्गामा गऱ्यो भने होइन तपाईँहरू चाहिँ यहाँ अब बिहान गर्नु परेन होइन साँझ तिलगङ्गामा अरूले नै खाना वितरण गऱ्यो भने तपाईँहरूले साँझ गर्नु परेन नि अहिले दुई दुईचोटि भयो भनेपछि कसैले यहाँ कसैले चाहिँ गुएसरीमा गऱ्यो भने दुई ठाउँको जनताहरूले चाहिँ खाना पाउने भयो तपाईँले कसरी हेर्नु अब हामी अब दुई ठाउँमै गर्छौँ अब लगभग फेरि हामी भोलिदेखि त हाम्रो गुजीसरीमै हो होइन हामी भोलिदेखि त गुजीसरीमै गर्छौँ तर आज चाहिँ हामी अब तिलगङ्गा आइपुग्यौँ अब हामी उहाँहरूलाई फेरि भोलिदेखि गुजीसरीमा बोलाउँछौँ अब किनभने उहाँहरू नै आउने चाहिँ खाने उहाँहरू नै हो त्यसले गर्दाखेरि हामी एकदमै कोर्डिनेसन गरेरै हामी खाना खुवाउँछौँ अबको यहाँ चाहिँ आज कसले खुवाउनु भएको थियो अघिसम्म अघिसम्म त हाम्रो डक्टर अर्चना अनि डक्टर अर्चना र तपाईँहरू चिन्जान छ नि एकदम चिन्जान अनि भनेपछि त्यसै एउटा कोअर्डिनेसन गरेर गर्न सकेला जस्तो डक्टर अर्चनाजीहरूले हजुर हजुर यहाँ चाहिँ खाना वितरण गऱ्यो भने साँझ तपाईँहरूले चाहिँ उता गर्नु पऱ्यो हजुर होइन गुएसरीमा गर्नु अघि मैले भनिसकेको छु यो चाहिँ यसरी गर्नु कोअर्डिनेसन त गर्नै पर्छ किनभने जुत्छ नि त किनभने उताको मान्छेहरू पनि भोकै हुनुहुन्छ त्यही कारणले यो गर्दाखेरि बेसो होला भन्नुहोस् हुन्छ राजुजी फेरि हामी हुन्छ यहाँलाई धेरै धेरै धन्यवाद हामीले अघिको फुटेजहरू कभर गरिसकेको छौँ यहाँले जुन कार्य गर्नुभएको छ त्यो अत्यन्तै राम्रो छ सोसियल वर्क छ होइन हामी यहाँलाई यसरी नै सपोर्ट गरिरहेको अवस्था छ होइन यहाँलाई धेरै धेरै धन्यवाद हुन्छ ल ल त्यो ट्याङ्क पहिला त्यहाँ सुन्नु न राजुजी त्यो फास्ट ल दुईजना फास्ट उता खाना ल ट्याङ्कै नै भरिहाल्नु कतिजना त्यहाँ त्यहाँ बन्दमा कति छ त्यति त्यति भयो हुन्छ छोतेर हाल्दैन छोतेर हाल्दैन होइन होइन बाबु त्यो अब म बिदा हुन्छु मेरो अलिकति काम विशेष पनि ल भाइ उता दिनु है ल म तपाईँ सब बिदा भए हजुर सबै त्यहाँ लाइन बस्नु अब एउटा दुईवटा तिन चारवटा छ चारवटा अझै ल्याइदिन्छु ल नमस्कार आदरणीय दर्शक पनि यहाँहरूलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ र आज अहिले तिलगङ्गामा पुण्यजीलाई चाहिँ यस खाना वितरण गरेको हामीले भेट्यौँ त्यसपछि आज के को यो सन्दर्भ हो यहाँसँग अब यो कुरा हाम्रो बुझ्नेछु पुण्यजी भन्नु हजुर धेरै धेरै धन्यवाद एसबीजी तपाईँले मानवतावादी कर्मको लागि राष्ट्रवादी अभियानको लागि जहिले पनि सहकार्यको हातेमालो गर्नुभएको छ तपाईँलाई म स्पेसली थ्याङ्क्स भन्न चाहन्छु र आज हामीले यहाँ खाना खुवाएका छौँ धेरै गरिब निमुखा भुइँ मान्छेहरूलाई जो खाना नपाएर तडपिएका छन् नेपाली नागरिकहरूलाई हामीले मद्दत गरेका छौँ यही भन्न चाहन्छु हस् पुण्यजी अनि अब तपाईँ अब यो कार्यक्रम सकेपछि अर्कोमा जानुहुन्छ म अर्कोमा जान्छु म सम्भवतः उपत्यका बाहिर जान्छु र पाँच सात दिनपछि भेट हुन्छ मेरो आमाको अब ऊ काम गर्नु छ त्यहाँ जेठी आमा बित्नु भएको छ त्यहाँ जान्छु पछि म भेट्नेछु पुण्यजी उहाँको होइन आत्माको चिर शान्तिको कामना गर्दछु पुण्यजी होइन उहाँलाई हार्दिक सम्झेर श्रद्धाञ्जली भन्न चाहन्छु हजुरको आमा ए हजुरआमा हजुर आमा आमा जेठी आमा अहिले बुवा बाँचेको भए 100 वर्षको हुनुहुन्थ्यो 1978 जन्मिनु भयो आमा 90 वर्षको हुनुहुन्थ्यो हस् पुण्यजी यहाँको शुभ यात्राको कामना पनि गर्छु हस् राजुजी दाल चाहिँ ग्लासमा हालेर दिनु होला
खनाइ दे पानी खनाइ दे हो त्यसरी खनाइ दे उतापट्टि र हामी यो क्रम हाम्रो जारी नै रहन्छ जति पनि व्यक्तिहरूले हामीलाई सम्झिनुहुन्छ राजु दाई हामीलाई सहयोग गर्नु पर्यो हाम्रो नाममा कसैलाई खाना दिनु पर्यो भन्नुहुन्छ भने होइन अब तपाईँहरू पनि हुनुहुन्छ मैले पटक पटक हामीले गरि पनि रहेछौँ तिलगङ्गा नभए हामीले कुसेरी पनि गरेका छौँ पशुपतिभित्र पनि गरेका छौँ र यस्तो क्रम चाहिँ हामी लकडाउन होस् लकडाउन नहोस् हामी जारी नै राख्नेछौँ र फेरि पनि अरू पनि व्यक्तिहरू चाहिँ जोडिनु चाहनुहुन्छ भने होइन यही खबर मार्फत जोडिँदा पनि हुन्छ आउनु होला खबर नेपाल टिभी खबर नेपाल टिभीमा जोडिएर आउनु होला होइन तपाईँहरूलाई स्वागत छ तपाईँहरूलाई यहाँ आउनु डर लाग्छ तपाईँहरूलाई कसैलाई खाना दिनु मन लाग्छ कसैलाई चाहिँ राहत दिनु मन लाग्छ भने हामीलाई सम्पर्क गर्नुहोला अथवा खबर नेपाल टिभीलाई सम्पर्क गर्नुहोला आदरणीय दर्शक अहिले पुण्य गौतम र राजु लामाको टिमले अहिले तिलगङ्गामा खाना बाँडिरहेको अवस्था छ यसरी सरकार अहिले लाचार भइरहेको अवस्थामा अहिले जनताले जनतालाई सहयोग गरिरहेको अवस्था